सर्वप्रथम म यस सम्मेलनको उद्घाटन सत्रमा नेपाल राष्ट्र बैंक तथा मेरो व्यक्तिगत तर्फबाट प्रमुख अतिथिज्यू सहित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु तथा यहाँहरूको महत्त्वपूर्ण समयका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोभिड संक्रमण तथा सोको व्यवस्थापनको लागि लागू गरिएका मापदण्डका कारण प्रभावित हाम्रा आर्थिक गतिविधिहरू केही महिना यता सक्रिय रूपमा अघि बढिरहेका छन्। तथापि पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले मूल्य वृद्धिमा चाप पर्ने अवस्था रहेको छ भने आयातमा भएको उच्च वृद्धि तथा विदेशी मुद्रा अप्रवाहका स्रोतहरूको सीमितताले गर्दा बाह्य क्षेत्रमा दबाव सृजना भएको छ। फलस्वरूप बैंकिङ क्षेत्रमा लगानी योग्य रकममा कमी हुन गई ब्याज दर बढ्दै गइरहेको अवस्था छ। आजको यस उद्घाटन सत्रमा म नेपालको बाह्य क्षेत्रको पछिल्लो स्थिति, यस क्षेत्रमा देखा परेको चुनौतीहरू र सोको व्यवस्थापनको लागि नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले लिएका नीतिगत उपायहरू तथा आगामी कार्यदिशाका बारेमा आफ्नो विचार राख्न चाहन्छु। कुनै पनि मुलुकको बृहत आर्थिक लक्ष्यहरूमध्ये आर्थिक स्थायित्व एक प्रमुख लक्ष्यको रूपमा रहने गर्दछ। आर्थिक स्थायित्व अन्तर्गत मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व तथा वित्तीय क्षेत्र स्थायित्व पर्ने गर्दछन्। यस्तो स्थायित्व कायम गर्ने मुख्य जिम्मेवारी सामान्यतः केन्द्रीय बैंकलाई दिएको हुन्छ र सरकारको वित्त नीति तथा केन्द्रीय बैंकको मौद्रिक नीतिले समग्र आर्थिक स्थायित्व कायम गर्नमा एकअर्काको परिपूरक नीतिको रूपमा काम गर्ने गर्दछन्। बाह्य क्षेत्र स्थायित्व भन्नाले बाह्य मुलुकसँगको व्यापार तथा अन्य वित्तीय कारोबारहरूमा आउने उतार चढावहरू कम भएको अवस्था हो। अर्थात् बाह्य क्षेत्रका सूचकहरू जस्तै विनिमय दर, शोधनान्तर घाटा र विदेशी विनिमय सञ्चिति सन्तुलित अवस्थामा रहनु हो। बाह्य क्षेत्रको कारोबार धेरै घाटामा भएमा मुलुकमा विदेशी विनिमय सञ्चितिको अभाव भई बाह्य क्षेत्र स्थायित्वमा समस्या देखा पर्न सक्ने हुन्छ र यसको प्रभाव आन्तरिक अर्थतन्त्रमा पर्दछ। नेपालको सन्दर्भमा बाह्य क्षेत्रसँगको सन्तुलन कायम गर्नका लागि नेपाल राष्ट्र बैंकले विनिमय दर तथा बाह्य सञ्चिति व्यवस्थापन गर्ने गर्दछ। खास गरी पछिल्ला केही महिनामा नेपालको बाह्य क्षेत्रमा दबावको स्थिति देखा परेको छ। मुलुकमा कोभिडको प्रभाव कम भएसँगै भएको कर्जा विस्तार, बढ्दो आयात तथा पर्यटनजन्य आम्दानीमा आएको कमीका कारण चालु खाता तथा शोधनान्तर स्थिति यस आर्थिक वर्षको सुरुवातदेखि नै निरन्तर घाटामा रहेको अवस्था छ। यस्तो अवस्थामा बाह्य क्षेत्र व्यवस्थापन हामी सबैका लागि चुनौतीपूर्ण बन्दै गएको छ। हाल देखिएको चुनौतीपूर्ण बाह्य क्षेत्रको पृष्ठभूमिका रूपमा हामीले कोभिड पूर्वको अवस्थातर्फ पनि सम्झनुपर्ने हुन्छ। सन् 2020मा कोभिड-19 का कारण विश्वभर नै बाह्य व्यापार तथा विप्रेषण प्रभावित भयो। सन् 2020मा विश्व व्यापार आयतन लगभग 8.2%ले खुम्चिएकोमा सन् 2021मा 9.3%ले विस्तार भएको आइएमएफको अनुमान रहेको छ। सन् 2021मा विश्व अर्थतन्त्रमा आएको सुधारसँगै आयात व्यापारमा वृद्धि हुन गयो, तथापि निर्यात व्यापार तथा विप्रेषण अप्रवाहमा भने धेरैजसो मुलुकमा उल्लेखनीय सुधार आउन सकेन। फलस्वरूप ती मुलुकहरूको चालु खातामा दबाव सृजना हुन गयो। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2000 खाता घाटा र जीडीपी अनुपात 5% भन्दा बढीले ऋणात्मक हुने मुलुकहरूको सङ्ख्या 57 रहेकोमा 2021मा यस्तो सङ्ख्या 64 पुग्यो। सन् 2022मा यो सङ्ख्या अझै बढेर 67 पुग्ने अनुमान आइएमएफले गरेको छ। नेपालमा समेत आर्थिक वर्ष 76-77मा व्यापार आयतनमा 14.6%ले कमी आएकोमा आर्थिक वर्ष 77-78मा आयातमा भएको उच्च विस्तारका कारण कुल वस्तु आयात व्यापार 29.9%ले वृद्धि भयो। फलस्वरूप चालु खाता घाटा 76-77को करिब रु 34 अर्बबाट वृद्धि भई रु 334 अर्ब पुग्न गयो भने शोधनान्तर बचत रु 282 अर्बबाट नोमिनल रु 1 अर्बमा सीमित हुन गयो। नेपालमा बाह्य क्षेत्रको प्रवृत्ति केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको पाइन्छ। उक्त घाटामा केही अपवाद वर्ष बाहेक लगातार वृद्धि भए तापनि समग्र बाह्य क्षेत्रको स्थिति भने धेरैजसो वर्ष बचतमा रहने गरेको छ। विषम 2040 तथा 50 को दशकमा हामीले अधिकांश वर्ष चालु खाता
घाटा बिहोर्नु परे तापनि 2058 पछि भने अधिकांश वर्षहरूमा चालु खाता बचत रहेको पाइन्छ। तर आर्थिक वर्ष 2073-74देखि भने चालु खाता लगातार घाटामा रहेको छ। शोधनान्तर स्थिति भने विषम 2058 पछि जम्मा 3 वर्ष मात्र घाटामा रहेको छ। यस्तो सुधारका पछाडि विप्रेसन अप्रवाहले मुख्य भूमिका खेल्दै आएको देखिन्छ। आर्थिक वर्ष 2076-77 कोभिड सङ्क्रमणका कारण आयातमा उल्लेख्य कमी आएको, विप्रेसन अप्रवाह सीमान्त रूपमा मात्र घटेको र सरकारको बाह्य ऋण तथा सहायता परिचालन उल्लेख रहेको कारण बाह्य क्षेत्रमा अपेक्षित रूपमा नकारात्मक असर परेन। उक्त वर्षमा चालु खाता घाटा अघिल्लो आर्थिक वर्षको करिब रु 264 अर्बको तुलनामा उल्लेख्य रूपमा घटी करिब रु 34 अर्ब मात्र सीमित हुन पुग्यो भने शोधनान्तर स्थिति पनि अघिल्लो वर्षको करिब रु 67 अर्ब घाटाको अवस्थामा रु 282 अर्ब बचत हुन पुग्यो। 2076-77 को कुरा। कोरोनाको असर कम भएसँगै आर्थिक गतिविधिहरूमा विस्तार भई स्वभावतः 2077-78 मा भने नेपालको बाह्य क्षेत्रमा दबाव सृजना हुन थाल्यो। उक्त आर्थिक वर्षको पहिलो 4 महिनामा चालु खाता बचतमा रहे तापनि 5औं महिनादेखि भने चालु खाता घाटामा रहन गयो। उक्त घाटामा लगातार वृद्धि भई आर्थिक वर्षको अन्त्यमा रु 333 अर्ब चालु खाता घाटा पुग्यो। शोधनान्तर स्थिति भने गत आर्थिक वर्षको अन्त्यमा नगण्य रूपमा रु 1 अर्बले मात्र बचतमा रहन गएको थियो। चालु आर्थिक वर्षको सुरुवातदेखि नै चालु खाता घाटा तथा शोधनान्तर स्थिति दुवैमा दबाव रहेको अवस्था छ। यस आर्थिक वर्षको पहिलो 8 महिनामा कुल वस्तु निर्यात 82.9% वृद्धि भई 147 अर्ब 75 करोड पुगेको छ भने कुल वस्तु आयात 38.6% वृद्धि भई रु 1308 अर्ब 73 करोड पुगेको छ। तथापि निर्यातको आधार साँघुरो भएका कारण यस अवधिमा निर्यातमा जम्मा रु 67 अर्बले मात्र वृद्धि भएकोमा आयातमा 365 अर्बले विस्तार भई व्यापार घाटा करिब 298 अर्ब झन्डै 300 अर्बले वृद्धि भएको अवस्था छ। 2078 साउनदेखि सुरु भएको विप्रेसन घट्ने प्रवृत्ति माघसम्म पनि जारी रह्यो। उक्त अवधिमा विप्रेसन अप्रवाहमा 4.9% कमी आई रु 540 अर्ब 12 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेसन अप्रवाह 10.9% बढेको थियो। फागुन 2078 मा भने विप्रेसन अप्रवाहमा सुधार भएको देखिन्छ। बढ्दो आयात तथा सीमित विदेशी मुद्रा अप्रवाहका कारण चालु खाता घाटामा विस्तार हुँदै गएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा चालु खाता रु 413 अर्ब 86 करोड घाटामा रहेको छ र फागुनको ट्रेन्ड हेर्दा यो अझै बढ्ने जस्तो देखिन्छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा रु 104 अर्ब 39 करोड रहेको थियो। त्यसैगरी अघिल्लो वर्षको 7 महिनामा रु 97 अर्ब 96 करोडको बचतमा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको सोही अवधिमा 247 अर्ब 3 करोड घाटामा रहेको छ। शोधनान्तर घाटा बढ्दै गएको कारण विदेशी विनिमय सञ्चित पनि घट्दै गएको छ, जुन कुरो अघि थिम पेपरमा पनि नीति प्रतिष्ठानबाट डाक्टर खनालले राखिसक्नु भएको छ। ब्याङ्किङ प्रणालीमा रहेको विदेशी विनिमय सञ्चित विगत 7 महिनामा करिब रु 226 अर्बले घटेको छ। हाल कायम सञ्चित 7.4 महिनाको वस्तु आयात र 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। पर्यटन क्षेत्र सुधार हुन बाँकी रहेकोले विदेशी मुद्रा आर्जनमा भरपर्दो स्रोत विकास हुन सकिरहेको देखिँदैन। अब म बाह्य क्षेत्रको अवस्थालाई मध्यनजर राखी बाह्य क्षेत्र सुधार तथा स्थायित्वका लागि नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गरेका केही प्रमुख नीतिगत उपायतर्फ जानकारी गराउन चाहन्छु। बाह्य क्षेत्रमा उत्पन्न दबाव व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न नीतिगत उपायहरू अवलम्बन गरेको छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले तोकिएका वस्तुहरूको आयात निरुत्साहित गर्न का लागि आयातमा नगद मार्जिनको व्यवस्था गरेको छ। त्यसैगरी कम उत्पादनशील क्षेत्रतर्फ प्रभाव हुन सक्ने तथा आयातलाई प्रोत्साहित गर्न सक्ने कर्जाहरू जस्तै अधिविकर्ष कर्जा, व्यक्तिगत टर्म लोन, मार्जिन कर्जा आदिलाई निरुत्साहित गर्ने नीति लिएको छ। त्यसैगरी समग्र आयात माग व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर सिग्नलका रूपमा ब्याङ्क दर तथा नीतिगत दरमा वृद्धि गरेको छ। यसबाट ब्याङ्किङ प्रणालीबाट तीव्र रूपमा प्रभाव भइरहेको कर्जाको वृद्धि दरमा केही कमी आई बाह्य क्षेत्र व्यवस्थापन सहज हुने अपेक्षा गरिएको छ।
साथै सुन चाँदी जस्ता वस्तुहरूको आयात व्यवस्थापन गर्नका लागि सुन आयातको दैनिक कोटा 20 किलोग्रामबाट 10 किलोग्राम कायम गरिएको छ भने चाँदी आयातको लागि उपलब्ध हुने विदेशी मुद्रामा सीमा घटाइएको छ। विप्रेषण अप्रवाहलाई प्रोत्साहन गर्नका लागि विप्रेषणबाट प्राप्त निक्षेपमा 1% बिन्दुले थप ब्याज दिनुपर्ने व्यवस्था गरिएको छ भने संस्थागत विदेशी निक्षेपकर्ता तथा गैर आवासीय नेपालीहरूबाट स्थानीय ब्याङ्कहरूमा सहज रूपमा खाता खोली न्यूनतम रकम अमेरिकी डलर 1000मा नै निक्षेप सङ्कलन गर्न सकिने व्यवस्था गरिएको छ। यसबाट विप्रेषण तथा विदेशी मुद्रा निक्षेपमा सुधार आउने अपेक्षा राखिएको छ। त्यसैगरी नेपाल सरकारका तर्फबाट वैदेशिक सहायता परिचालन तथा आयात व्यवस्थापनका सन्दर्भमा महत्त्वपूर्ण प्रयासहरू भएका छन्। भर्खरै अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ECF अन्तर्गत 395.9 मिलियन US डलर करिब रु 47 अर्ब बराबरको शून्य ब्याज दरको ऋण स्वीकृत भई पहिलो किस्ताको करिब 13 अर्ब 8 करोड प्राप्त भइसकेको छ। यसका साथै विभिन्न दात्री निकायहरूबाट प्राप्त हुने ऋण तथा सहयोगमा वृद्धि हुँदै गइरहेको छ। बाह्य क्षेत्र व्यवस्थापनका लागि अवलम्बन गरिएका विभिन्न नीतिगत प्रयासहरूको परिणामस्वरूप बाह्य क्षेत्रको अवस्था सुधारोन्मुख रहेको छ र निकट भविष्यमा यस क्षेत्रमा देखिएको दबावमा थप सुधार आउने हाम्रो अनुमान रहेको छ। पछिल्लो समय नेपालको बाह्य रोजगारीमा भएको उल्लेख्य वृद्धिले विप्रेषण अप्रवाहमा सुधार भई चालु खाता तथा शोधनान्तर अवस्था सुधार हुने देखिन्छ। यसका साथै पर्यटन आगमनमा भइरहेको सुधार तथा प्रत्यक्ष वैदेशिक लगानीमा भइरहेको वृद्धिबाट आगामी वर्ष बाह्य क्षेत्र स्थायित्व कायम गर्न थप सहयोग पुग्ने देखिन्छ। तथापि अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको रुस युक्रेनको युद्ध जस्ता क्रियाकलापहरूमा सुधार आउन धेरै समय लागेमा मूल्यमा परेको दबाव केही थप समयसम्म पनि जोखिममै रहने देखिन्छ। साथै कुल आयातमा करिब 35% हिस्सा रहेको उपभोग्य वस्तुहरूको आयात प्रतिस्थापन गर्न नसकेको अवस्थामा आगामी दिनमा समेत बाह्य क्षेत्र स्थायित्वको जोखिम भने कायमै रहने देखिन्छ। दीर्घकालीन रूपमा आयात प्रतिस्थापन गर्दै नेपालको निर्यात क्षमता बढाउनेतर्फ लाग्नुपर्ने आवश्यकता छ। बाह्य क्षेत्र व्यवस्थापनमा देखिएका चुनौतीको समाधान गर्न तपाईँ हामी सबैको साझा प्रयास जरुरी छ। बाह्य क्षेत्र दबाव समयमै व्यवस्थापन नगर्नुको असर के हुन सक्छ भन्ने पाठ हामीले पाकिस्तान र टर्कीको सङ्कट तथा भर्खरै श्रीलङ्काको स्थितिबाट पनि सिक्न सक्छौँ। विदेशी मुद्रा आर्जनको स्रोत सीमित र साँघुरो रहेको सानो र खुल्ला अर्थतन्त्र भएको देशमा पर्याप्त विदेशी मुद्रा सञ्चिति कायम राख्नुपर्ने बाध्यता रहन्छ। तसर्थ बाह्य क्षेत्र समस्याले समग्र अर्थतन्त्र र यसका विभिन्न परिसूचकहरूमा पार्न सक्ने प्रभावलाई मनन गर्दै यसतर्फ सबैले सोच्न जरुरी रहेको छ। अत्यधिक आयातमुखी भइरहेको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको दिशामा नलैजाने हो भने कुनै पनि समय बाह्य स्थायित्वमा जोखिम पर्न सक्ने हुँदा यसको व्यवस्थापन हामी सबैको लागि चुनौतीपूर्ण रहिरहने देखिन्छ र हामी जहिले सुकै पनि सजग रहनुपर्ने देखिन्छ। बाह्य क्षेत्रको असन्तुलनले गर्दा अहिले ब्याजदर वृद्धि र पर्याप्त कर्जाको अभाव बेहोरिरहनु परेको स्थिति छ। बाह्य असन्तुलन थप बिग्रिएमा अर्थतन्त्रमा विभिन्न समस्याहरू सिर्जना हुन सक्ने हुनाले आयात र यसतर्फ प्रवाहित कर्जामा कमी ल्याउन सबै सरकारहरूको सहयोग खाँचो छ। बाह्य क्षेत्र सन्तुलनमा जान थालेपछि अहिलेको अवस्थामा क्रमशः सुधार हुँदै जानेछ। तसर्थ आन्तरिक उत्पादन वृद्धि, निर्यात प्रवर्धन, विप्रेषण अप्रवाह, वैदेशिक लगानी र वैदेशिक सहयोगको अप्रवाह बढाउनको लागि सबैले ध्यान दिनुपर्ने समय आएको छ। नेपाल राष्ट्र बैङ्क ऐनले मूल्य स्थायित्व र बाह्य क्षेत्र स्थायित्व कायम गर्ने जिम्मेवारी दिएको सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले निरन्तर रूपमा बाह्य क्षेत्रको स्थिति अनुगमन गरिरहेको छ तथा आवश्यक परेमा बाह्य क्षेत्र स्थायित्वको लागि थप नीतिगत उपायहरू कार्यान्वयनमा ल्याउने विश्वास समेत म यहाँहरू समक्ष दिलाउन चाहन्छु। अन्त्यमा यस उद्घाटन सत्रमा आफ्नो अति व्यस्त समयका बावजुद पनि माननीय अर्थमन्त्रीज्यूले प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। साथै समस्त कार्यपत्र प्रस्तुतता तथा सहभागीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र सम्मेलन अवधिभरका छलफलहरूमा यहाँहरूको सक्रिय सहभागिताको समेत अपेक्षा गर्दै सम्मेलनको पूर्ण सफलताको कामना समेत गर्दछु र यहाँहरूको धैर्यता सहितको यो भनाइ सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।